ओके, अब हामी स्टार्ट गरौँ। स्लाइड देखा छ है? छ सर। आज अघिदेखि नै थोरै हो कि अहिले कम भएको हो यताउता गएर? हैन सर, साथीहरु बोल्न आउँदैछन्। ओके, यतिकै मैले यसो प्र्याक्टिस गर्नलाई भनेर राखेको थिएँ। जस्तै चाहिँ हामीले फर्स्ट अफ अल एन्ड गेट, अर गेट र नर गेटको रियलाइजेसन कस्तो हुन्छ भनेर हेरेका थियौँ। सिमिलरली यहाँ चाहिँ नट र न्यान्डको चाहिँ हामीले गरेका छैनौँ। नट र न्यान्ड फङ्सनको चाहिँ रियलाइजेसन फर्स्ट च्याप्टर 1 मा कस्तो हुन्छ, वेट कति, बायस कति राख्ने, त्यो यसो ट्राई गर्ने। अनि अर्को चाहिँ एक्सनर फङ्सन, पर्सेप्ट्रोनबाट रिप्रेजेन्ट गर्न सकिँदैन त्यसलाई पनि, हैन? डेफिनेटली भनेपछि त्यसको लागि मल्टिलेयर पर्सेप्ट्रोन कस्तो होला एक्सनरको लागि, त्यो पनि ट्राई गर्ने। हामीले एक्सरको लागि अस्ति गरे, यो एक्सरको लागि यस्तो हुन्छ भनेर अस्ति गरेका थियौँ रिलेसन। सिमिलर टाइपको केही न केही रिलेसन हाम्रो सायद एक्सनरको लागि पनि निस्केला, सो ट्राई गर्नु। अनि त्यसपछि एक्सनरको मल्टिलेयर पर्सेप्ट्रोन कस्तो हुन्छ त्यो पनि हेर्नु। ओके, यिनीहरू अब घोकिराख्नु पर्ने कुरा हैनन् कुनै पनि, खासमा अब यो चाहिँ अलिकति थाहा हुनु पर्यो। अनि अरू चाहिँ यसो आइडिया लगाएर जान्ने हुनुपर्छ। वेटको भ्यालु यही हुनुपर्छ, बायसको भ्यालु यही हुनुपर्छ भन्ने हार्ड एन्ड फास्ट केही पनि छैन। वेट र बायसको भ्यालु डिफरेन्ट पनि हुन सक्छ, तर हामीले यो फङ्सन एन्ड फङ्सन, अर फङ्सन, नर फङ्सन गर्ने चाहिँ हुनु पर्यो। त्यो भएको हुनाले यो घोकिराख्नु पर्ने कुरा हैन नि, ठिकै आइडिया लगाएर गर्ने हो। सिमिलरली नट र न्यान्डको पनि गर्ने अनि एक्सनरको पनि गर्ने। ओके, आज चाहिँ हाम्रो heuristics for making the back propagation algorithm perform faster. ब्याक प्रोपागेसन एल्गोरिदम त पढ्यौँ। त्यसमा चाहिँ अब हामीले अलिकति प्र्याक्टिकल्ली काम गर्नु पर्दाखेरि चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने कुराहरू के हो हैन, सो दैट एल्गोरिदम क्यान परफर्म बेटर। त्यो कुराहरू चाहिँ, त्यो पोइन्ट्सहरू चाहिँ यसमा छ हाम्रो। फर्स्ट वान इज स्टोचास्टिक भर्सेस ब्याच अपडेट। त्यो पहिलादेखि हाम्रो कुरा आइरहेछ। हामीले यो कुरा स्टोकास्टिक र ब्याच अपडेटको कुरा हामीले पहिलादेखि गरिरहेछौँ। एज मेन्सन प्रिभियसली, द स्टोकास्टिक भनेकै सेक्वेन्सियल अर अनलाइन मोड अफ ब्याक प्रोपागेसन। यो हामीले पहिला अनलाइन भनेर पनि पढेका थियौँ हैन। यसलाई अनलाइन पनि लेखिदिन्छु मैले, त्यो भएर अनलाइन मोड अफ ब्याक प्रोपागेसन लर्निङ is computationally faster than batch mode, because online sequential learning मा, online learning मा one example at a time हुन्छ। त्यो मेमोरी मा कुनै प्रब्लम हुँदैन। जति ठुलो ट्रेनिङ सेट भए पनि हामीले मेमोरी मा राख्नलाई कुनै प्रब्लम हुँदैन। त्यसले गर्दाखेरि चाहिँ कम्प्युटेसनली फास्ट हुन्छ यो, बिकज मेमोरी मा सबै अटाइहाल्छ। त्यो हिसाबले चाहिँ त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ फास्ट हुन्छ भनेर। बट ब्याच मोडमा चाहिँ अनि के हुन्छ भन्दाखेरि लार्ज ट्रेनिङ सेट हुँदाखेरि प्रब्लम हुन्छ भनेर हामीले अस्ति भनेको थियौँ। लार्ज ट्रेनिङ सेट हुँदाखेरि चाहिँ त्यो होल ट्रेनिङ सेट एकैचोटि मेमोरीमा अटाउँदैन अनि त्यसलाई प्रोसेसिङ गर्ने डिफिकल्टी हुन्छ। त्यसको म्याट्रिक्स जुन हुन्छ हाम्रो क्याल्कुलेट गर्नु पर्यो भने त्यो भेरी लार्ज म्याट्रिक्स हैन। अनि त्यो केसमा चाहिँ अब मेमोरीमा नअटाउने भएको हुनाले, अटाउन गाह्रो हुने भएको हुनाले कम्प्युटेसनली स्लो भएर जान्छ। अनि however there can be difficulty in convergence। अब भनेपछि हाम्रो स्टोकास्टिक मेथडै राम्रो देखियो माथिको पोइन्ट हेर्दा त, बट however there can be difficulty in convergence in case of stochastic learning।
स्टोकास्टिक अपडेटको केसमा चाहिँ हाम्रो प्रब्लम चाहिँ त्यसमा के हो भनेपछि हाम्रो कन्भर्जेन्समा चाहिँ अलिकति समस्या हुन्छ, अलिकति लार्ज स्टेपहरू लिन थाल्छ, त्यसले गर्दाखेरि स्मुथ स्टेपहरू लिँदैन, बिकज सबैको एभरेज होइन नि, त्यो त इन्डिभिजुअली एउटा इक्जाम्पलको हो होइन। त्यो भएको हुनाले चाहिँ अनि अलिक कन्भर्जेन्समा चाहिँ अनि डिफिकल्टी हुन्छ, कन्भर्ज हुन डिफिकल्टी हुन सक्छ स्टोकास्टिक अपडेट अनलाइन लर्निङ। therefore better choice is to use mini batch update strategy। हामीले अस्ति पनि त्यही कुरा गरेका थियौँ, हामीले युज गर्ने भनेको मिनी ब्याच। हामीले प्र्याक्टिकल्ली भोलि काम गर्नु पर्यो भनेपछि मिनी ब्याच अपडेट स्ट्राटेजी नै हामीले युज गर्ने। ब्याच अपडेटमा पनि जाने होइन, हामीले अनलाइन स्टोकास्टिक अपडेटमा पनि जाने होइन। ब्याच अपडेट भनेको अस्ति मैले भनेको थिएँ जस्तो होल ट्रेनिङ सेटलाई सर्टेन साइजको ब्याचमा डिभाइड गर्ने, 16, 32, 64 को ब्याचेसहरू बनाउने। एउटा ब्याचमा चाहिँ 16 अर्थात् 32 इक्जाम्पल्सहरू हुन्छन्, तिनीहरूको मैले एभरेज ग्रेडियन्ट निकाल्छु अनि वेट अपडेट गर्छु। फेरि नेक्स्ट ब्याच लिन्छु, एभरेज ग्रेडियन्ट निकाल्छु अनि वेट अपडेट गर्छु। त्यो भनेपछि के हुने भयो, मेमोरीमा नअटाउने प्रब्लम पनि भएन, बिकज एट अ टाइम एउटा मात्रै ब्याच मेमोरीमा चाहिने भयो हामीलाई। मेमोरीमा नअटाउने भन्ने हुँदैन, कम्प्युटेसनली पनि राम्रो भइहाल्यो, त्यो भएर फिजिबल भइहाल्यो। अनि अर्को कुरा चाहिँ हाम्रो कन्भर्ज हुन पनि लिटल बिट इजी भयो, किन भनेपछि 32 वटा को एभरेज ग्रेडियन्ट अलिकति स्मुथ आउँछ। जस्तो कुनै एउटा इक्जाम्पल मात्रै भन्नु पर्दाखेरि त्यो चाहिँ अलिकति नोइजी टाइपको इक्जाम्पल भएर यताउता त्यो अलिकति राइट डिरेक्सनमा त्यसले हामीलाई ग्रेडियन्ट नदिएको पनि हुन सक्छ। बट 32 वटा को एभरेज लिँदाखेरि समहाउ हामी राइट डाइरेक्सनतिरै बढी मुभ हुन्छ। त्यो भएको हुनाले बेटर स्ट्राटेजी चाहिँ मिनी ब्याच अपडेट स्ट्राटेजी युज गर्ने हो। भोलि प्र्याक्टिकल्ली गर्दाखेरि ध्यान दिनुपर्ने कुरा हुन्थ्यो यो चाहिँ खासमा। हामीले भोलि प्रोग्रामिङ गर्दाखेरि चाहिँ मिनी ब्याचै हाम्रो जाने हो, किन भनेपछि स्टोकास्टिकको त्यो प्रब्लम छ, ब्याच अपडेटको पनि आफ्नो प्रब्लम छ। त्यो भएको हुनाले दुईटैको ब्यालेन्स भनेको चाहिँ मिनी ब्याच अपडेट स्ट्राटेजी हामीले युज गर्ने। सेकेन्ड पोइन्ट इज maximizing information content। अनि two ways of maximizing information content are use an example that result in large training errors। अब सकेसम्म हामीले ट्रेनिङ एरर सकेसम्म जति एरर धेरै आयो त्यति हामी राइट डाइरेक्सनतिर चाँडै मुभ हुन्छौँ। किन भनेपछि एरर आयो भने एरर करेक्सन लर्निङ, हामीले लर्निङ गर्दाखेरि नै त्यही एररलाई मिनिमाइज गर्नको लागि हामीले लर्न गर्ने। अब हामीले एररै दिन आउन थालेन भनेपछि चाहिँ अब हामी मिनिमामा चाहिँ छैनौँ, बट हाम्रो ट्रेनिङ इक्जाम्पल्सहरूले लार्ज एरर चाहिँ निकाल्न सकिरहेको छैन भनेपछि फेरि हाम्रो त्यति मुभ हुन बिस्तारै मुभ हुन्छ, टाइम लाग्न थाल्छ होइन। त्यो भएको हुनाले चाहिँ एरर जति छ त्यो पुरै एरर आयो भने राम्रो। use an example that is radically different from all those previously used। सेकेन्ड स्ट्राटेजी हाम्रो यो एररलाई चाहिँ लार्ज गराउने इन्फर्मेसन कन्टेन्ट भनेको मिनिमातिर हामीले एररको मिनिमा हामीले फाइन्ड आउट गर्नुपर्ने छ। एररको मिनिमा फाइन्ड आउट गर्नको लागि चाहिँ के गर्ने हो त भन्दाखेरि एउटा चाहिँ लार्ज एरर आयो भने मिनिमातिर सजिलै चाँडै पुग्न सकिन्छ। अनि अर्को चाहिँ जस्तो प्रिभियसली जुन ट्रेनिङ इक्जाम्पल आयो हामीले देखिरहेका छौँ, फेरि त्यस्तै टाइपको ट्रेनिङ इक्जाम्पल आयो अगेन भनेपछि द्याट विल कन्ट्रिब्युट लिटल ओन्ली, खासै धेरै कन्ट्रिब्युट गर्दैन। बट इफ यु सी द एक्जाम्पल द्याट इज डिफरेन्ट फ्रम previously seen examples, then that will contribute more towards achieving minima of the error। error को किन भनेपछि डिफरेन्ट छ, त्यसले डिफरेन्ट हुने बित्तिकै त्यसले चाहिँ अब आफ्नो कतातिर छ एररतिर, अब हामीले राइट डाइरेक्सनतिर छ भनेपछि राइट डाइरेक्सनमा अलिकति ठुलो स्टेप हान्छ, रङ डाइरेक्सनमा छ भने हाम्रो डाइरेक्सनै चेन्ज गरिदिन सक्छ त्यसले हैन। त्यो भएको हुनाले डिफरेन्ट एक्जाम्पलहरू हुनु राम्रो हो हाम्रो। इन प्याटर्न क्लासिफिकेसन टास्क
Using sequential backpropagation learning, simple and commonly used technique is to randomize the order in which the examples are presented to the multi-layer perceptron from one epoch to next. अब हाम्रो के गर्छ भने sequential learning, online learning हामीले युज गरिरहेको हो भने अब हाम्रो सपोज हामीसँग 100 वटा ट्रेनिङ एक्जाम्पलहरु छन् भने सुरुमा 1 by 1 100 ट्रेनिङ एक्जाम्पलहरु लिन्छ, ट्रेनिङ हुन्छ। त्यसपछि चाहिँ नेक्स्ट इपोकमा जाँदाखेरि त्यो ट्रेनिङ एक्जाम्पलहरुलाई सफल गर्छ के र्यान्डमाइज गरिदिन्छ। ट्रेनिङ एक्जाम्पलहरु 1 देखि 100 सम्म जुन पहिलाको अर्डर थियो त्यो अर्डरै र्यान्डमाइज गरिदिन्छ। किन भनेपछि प्रिभियसली ट्रेनिङ एक्जाम्पल 1 2 3 एउटा क्लासमा थियो भने अब चाहिँ नेक्स्ट र्यान्डमाइज हुँदाखेरि त्यो 1 2 3 एउटा क्लासमा नहुने गरेर पर्छ के, डिफरेन्ट पर्न थाल्छ। अर्डर अफ एक्जाम्पल पनि जस्तो पहिला एउटा राइट आयो, फेरि रङ आयो, फेरि रङ आयो, फेरि रङ आइराछ भने तीनटा रेगुलर रङ आउनु भन्दा बेटर स्टेट राम्रो चाहिँ के हुन्छ भने राइट रङ यस्तो आयो राख्यो भने बेटर हुन्छ के, अर्थात् रङ राइट त्यस्तो टाइपको। अनि दुईटा रङ आयो भने त्यसपछि समाउ आउनै पाउँदैन भन्ने हैन, दुईटा राइट दुईटा रङ पनि आउन सक्छ, तर बेटर चाहिँ त्यस्तो हुन्छ। त्यो भएको हुनाले त्यो इजिली एचिभ होस् भनेर र्यान्डमाइज एभ्री इपोकमा र्यान्डमाइज गर्ने गर्छ। एभ्री इपोकमा र्यान्डमाइज गर्यो भनेपछि अनि हाम्रो अपडेट गर्ने उनै अर्डर नै डिफरेन्ट भएर जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो फास्ट, किनभने एउटै टाइपको प्याटर्न एभ्री टाइम देख्दैन नि त उसले, नत्र एभ्री टाइपको प्याटर्न पहिला जुन अर्डरमा पहिला गरेको थियो त्यही प्याटर्न नेक्स्ट टाइम पनि देख्यो भनेपछि अलिक स्लो हुन्छ कन्भर्जेन्स। डिफरेन्ट प्याटर्न्सहरु आउन थाल्यो भने कन्भर्जेन्सको लागि फास्ट हुन्छ। द्याट्स वाइ र्यान्डमाइज गर्ने हो। फेरि हाम्रो ब्याच अपडेटमा र्यान्डमाइजेसन पोसिबल भएन है। फेरि ब्याच अपडेटमा चाहिँ के हुन्छ अनि हाम्रो होल सबै ट्रेनिङ एक्जाम्पलहरु लिने हो, त्यो ट्रेनिङ एक्जाम्पलहरुको एभरेज निकाल्ने हो अनि वेट अपडेट गर्ने। त्यो र्यान्डमाइज गरे पनि एभरेज ट्रेन एरर त त्यति नै हो आउने। त्यो भएको हुनाले ब्याच अपडेटको केसमा र्यान्डमाइज गर्नुको कुनै मिनिङ छैन। स्टोकास्टिक लर्निङ अर अनलाइन लर्निङको केसमा र्यान्डमाइज गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो मिनी ब्याचमा पनि र्यान्डमाइज गर्न सकिन्छ है। मिनी ब्याचमा र्यान्डमाइज कसरी गर्न सकिन्छ त भन्दाखेरि लेट्स से हामीसँग चाहिँ एकछिनको लागि 1600 वटा अनि ट्रेनिङ एक्जाम्पल छन्। 1600 वटा ट्रेनिङ एक्जाम्पल छन् भने अब हामीले 32 को एउटा ब्याच बनायो भने 50 वटा ब्याचेस बन्छ। 32 को ब्याच बनायो भने मैले 50 वटा ब्याच बन्छ। अनि मैले सुरुमा त्यो 50 वटा ब्याच 1 by 1 लिन्छु, अपडेट गर्छु, एउटा ब्याचको एभरेज निकाल्छु, अपडेट गर्छु, वेट, फेरि अर्को ब्याचको एभरेज एरर निकाल्छु, वेट अपडेट गर्छु, सो अन। बट अब र्यान्डमाइज चाहिँ कसरी गर्ने त त्यहाँ गरिन्छ त त्यहाँनिर भनेपछि जस्तो अब सुरुमा चाहिँ हाम्रो अब ब्याच नै नेक्स्ट टाइम डिफरेन्ट बन्छ क्या। जस्तो पहिला चाहिँ हाम्रो जुन 50 वटा ब्याचेसहरु थियो त्यो ब्याचेसहरुलाई नै र्यान्डमाइज गर्ने क्या। जस्तो 1 देखि 50 सम्मको अर्डर जुन थियो अब चाहिँ र्यान्डमाइज गर्दाखेरि पहिला 5 नम्बर अहिले 1 नम्बरमा भएको ब्याच नेक्स्ट टाइम चाहिँ 7 नम्बरमा जान सक्छ। योभन्दा पहिला 19 नम्बरमा भएको ब्याच अब चाहिँ 1 नम्बरमा आउन सक्छ। ब्याचकै र्यान्डमाइजेसन हुन्छ क्या। त्यसले गर्दाखेरि हेल्प गर्छ हामीलाई। त्यो भएको हुनाले बट कम्प्लिटली ब्याच अपडेट हो भने चाहिँ र्यान्डमाइजेसन पोसिबल भएन। अनलाइन लर्निङमा पनि पोसिबल छ, मिनी ब्याचमा पनि पोसिबल छ randomization. Ideally, the randomization ensures that successive examples in an epoch presented to the network rarely belong to same class. अब हामीले theoretically त्यस्तो भन्ने हो हैन, तर कहिलेकाहीँ पर्न पनि सक्छ हैन। सक्सेसिभ एक्जाम्पल्सहरु लगातार रङ राइट पनि पर्न सक्छ, बट हामीले थ्योरेटिकल्ली भन्नु पर्दा र्यान्डमाइज गर्दै गयौं भने अर्डर चाहिँ राइट रङ राइट यस्तो टाइपको अर्डर बन्छ भन्ने हाम्रो अलिकति एक पर्फेक्ट त्यो अर्डर नबने पनि नियर टु त्यो अर्डर बन्न जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन।
त्यसले चाहिँ कन्भर्जेन्समा इजी गरोस्। ओके, थर्ड पोइन्ट इज एक्टिभेसन फंक्शन। Sigmoid function and hyperbolic tangent function should be choice for activation function in ML. हामीले भनेको थियौं अनि के रे लिनियर अर्थात थ्रेशोल्ड एक्टिभेसन फंक्शनहरु हामीले उसमा मल्टिलेयर पर्सेप्ट्रोनमा चाहिँ युज गर्नु हुँदैन। मैले लिनियर युज गर्न थाले भने लिनियर अनि एक्टिभेसन फंक्शन युज गर्न थाले भने चाहिँ अनि हाम्रो मल्टिलेयर पर्सेप्ट्रोनको मेन पर्पस भनेकै खासमा नन लिनियर टास्कहरु गर्ने हो। मल्टिलेयर पर्सेप्ट्रोन किन बनाएको त लिनियर टास्क गर्नका लागि त पर्सेप्ट्रोनले पनि गरिहाल्छ। लिनियरली सेपरेबल क्लासेसहरुलाई क्लासिफाई गर्न सक्छ भनेर हामीले बनाएको। भनेपछि अब हाम्रो लिनियर टास्कहरु नै गर्नुपर्ने छ भनेपछि एमएलपी नै चाहिँदैन। भनेपछि एमएलपी को मेन टार्गेट भनेको उले लिनियर टास्क गर्न सक्दैन भन्ने हैन। एमएलपी ले पनि लिनियर टास्कहरु गर्न सक्छ, बट मेन पर्पस इज टु सल्भ नन लिनियर प्रब्लम्स। नन लिनियर प्रब्लम सल्भ गर्नु मेन टार्गेट हो। भनेपछि अब त्यहाँ मैले सबै लिनियर फंक्शनहरु एक्टिभेसन फंक्शन राख्न थाले भनेपछि एमएलपी अल्सो एक्ट्स एज अ लिनियर प्रब्लम सल्भर। त्यसले पनि लिनियर प्रब्लम सल्भरको काम गर्न जान्छ। त्यो भएको हुनाले we have to use non-linear activation functions in case in MLP neurons. Multilayer perceptron को न्यूरोनहरुमा non-linear activation function यूज गर्ने हो हामी। त्यसमा पनि बेसिकली हाम्रो सिग्मोइड र हाइपरबोलिक टेन्जेन्ट फंक्शनहरु हाम्रो बढी हाम्रो चोइसमा पर्छ। अब हाम्रो सिग्मोइड फंक्शनको प्रोपर्टिजहरु मा चाहिँ हाम्रो psi of minus x equal to यो मैले डेराइभ गर्दाखेरि psi of x भनेको 1 divided by 1 plus e to the power minus x थियो। यो यहाँ minus x भएको हुनाले यो plus x भयो, e to the power x मात्रै भयो। अनि न्युमरेटर र डिनोमिनेटर दुईटैमा e to the power x ले डिवाइड गर्ने हो भने हामीलाई यो आउँछ। न्युमरेटर र डिनोमिनेटर दुईटै साइडमा x ले e to the power x ले डिवाइड गरे हो है। गर्दाखेरि चाहिँ e to the power minus x हुन्छ। यो चाहिँ 1 plus e to the power minus x भन्छ। डिवाइड गर्दाखेरि यहाँ चाहिँ e to the power minus x भयो 1 divided by e to the power x, त्यो भने e to the power minus x भयो। यहाँ पनि 1 divided by e to the power x, त्यो भने e to the power minus x भयो। e to the power x divided by e to the power x भने 1 भयो। अनि यहाँ चाहिँ प्लस माइनस 1 गर्दैछ मैले, 1 एड पनि गरेको 1 माइनस पनि गर्दैको छु। देन यसलाई चाहिँ हामीले यति पोर्सनलाई एक ठाउँमा माइनस फेरि यति पोर्सन लेख्ने हो भने यो क्यान्सल आउट भएर 1 माइनस 1 डिवाइड बाइ 1 प्लस e to the power minus x हुन्छ, व्हिच इज 1 माइनस psi x। यो भनेको psi x एक्टिभ नै हो, त्यो भएको हुनाले 1 माइनस psi x। psi of minus x equal to 1 minus psi x हुन्छ। अनि this implies as x tends to psi x, x र psi x को भ्यालु नियरली इक्वल हुने बेलामा चाहिँ psi minus x equal to minus psi x नै हुन्छ। यो रिलेसन होल्ड गर्छ है। त्यो चाहिँ यो केसमा मात्रै होल्ड गर्छ है। फेरि यो हाम्रो के भन्छ अनि यो x tends to psi x, x र psi x को भ्यालु इक्वल हुने बेलामा मात्रै यो रिलेसन होल्ड गर्ने हो। जस्तो हाम्रो ओके, अब हाम्रो चाहिँ यहाँनिर सपोज हाम्रो उसको लागि 1 डिवाइडेड बाइ 1 प्लस exp एक्सपोनेन्सिएसन अफ माइनस x थियो हाम्रो हैन। माइनस 0.5 भयो भने यो चाहिँ कति हुन्छ भन्दाखेरि यति हो है। माइनस 0.5 नभएर माइनस 0.65 राख्यो भने हेर्नुस् त x पनि
0.65 छ psi x को भ्यालु मैले यो निकालिरहेको छु हैन मेरो x को भ्यालु चाहिँ मैले 0.65 नै राखेको छु यहाँ हैन हाम्रो माइनस त त्यो फर्मुलामै माइनस छ त्यो भएर माइनस राखेको हो अनि यो गर्दाखेरि चाहिँ यो psi x को भ्यालु पनि हाम्रो नियरली 0.65 नै आइरहेछ भनेपछि यो केसमा चाहिँ यस्तो केसमा चाहिँ नियरली 0.6 x को भ्यालु 0.65 अराउन्ड हुँदाखेरि चाहिँ x टेन्ड्स टु psi x यो कन्डिसन फुलफिल गर्यो त्यो केसमा चाहिँ psi of minus x equal to minus psi x हुन्छ यो रिलेसन होल्ड गर्छ क्याल्कुलेट गरेर हेर्नुस् यो रिलेसन चाहिँ होल्ड गर्छ ओके the function that holds above relation is called odd function यो रिलेसन चाहिँ यो रिलेसन जुन फंक्सनले होल्ड गर्छ त्यसलाई चाहिँ हामीले odd function भन्ने गर्छ psi of minus f of minus x equal to minus f of x यो रिलेसन होल्ड गर्ने फंक्सन चाहिँ हाम्रो odd function हो that's why हाम्रो यो एक्टिभेसन फंक्सन सिग्मोइड एक्टिभेसन फंक्सनलाई पनि odd function चाहिँ भन्ने गर्छ कुनै कुनै ठाउँमा आउँछ यो यस्तो कुराहरु कहाँ युजफुल हुन सक्छ त्यो भएको उदाहरण Okay, we know that general form of hyperbolic tangent function is general form the hyperbolic tangent function को यो a into tan h bx. Normally हामीले e to the power x minus e to the power minus x divided by e to the power x plus e to the power minus x. त्यस्तो लेख्छौं but this is the general form. General form मा चाहिँ a hyper tan h bx. a त as it is भइहाल्यो tan h x नभएर bx हुने हो भने e to the power bx minus e to the power minus bx यो फर्मुला हो हाइपरबोलिक टेन्जेन्ट को लागि नाउ अकॉर्डिंग टु ली कुन उले 1993 मा एउटा रिसर्च पेपर पब्लिश गरेको छ अनि उसमा उले चाहिँ त्यसमा के फाइन्ड आउट के भनेको छ त भन्दाखेरि a र b को सुटेबल भ्यालु चाहिँ यो हो भनेर उले फाइन्ड आउट गरेको छ त्यो रिसर्च पेपरमा a equal to 1.7159 and b equal to 2/3 that is 0.67 these are the suitable values of a and b for hyperbolic tangent function भन्ने चाहिँ उसको conclusion छ thus hyperbolic tangent function has following useful properties psi of 1 equal to 1 psi of minus 1 equal to minus 1 हुन्छ psi of 0 equal to ab हुन्छ यो हाम्रो माथिको फर्मुलामा यो कुराहरु राख्ने हो भने यो सटिस्फाई गर्छ यो तीनटा कन्डिसन्स हाइपरबोलिक टेन्जेन्ट फंक्सन जस्तो अब हाम्रो a को भ्यालु चाहिँ अब हाम्रो मैले tan h psi x को भ्यालु निकाल्दै छु है psi x को भ्यालु निकाल्नको लागि हाम्रो फर्मुला चाहिँ जस्तो a इक्वल टु चाहिँ हाम्रो 1.7159 छ यहाँ चाहिँ हाम्रो इक्वल टु a 1.7159 into e to the power exp bx भनेको x को भ्यालु 1 हुने हो भने यो b into 1 नै भयो हैन b को भ्यालु कति थियो हाम्रो 0.67 b को भ्यालु हाम्रो 0.67 छ उले दिएको भ्यालु फाइन्ड आउट गरेको माइनस पख है माइनस चाहिँ छ है हाम्रो फर्मुलामा माइनस चाहिँ छ माथि तल प्लस छ exp 0 माइनस अब चाहिँ माइनस है 0 माइनस 0.67 bx यहाँ पनि इन्टु 1 नगरे पनि हुन्छ x को भ्यालु 1 छ हैन
जो चाहिँ हाम्रो न्युमेरेटरको पार्ट भयो। अब डिनोमिनेटरमा पनि एक्ज्याक्टली सेम नै हो हैन, बट प्लस छ बीचमा। नियरली 1 मैले x को भ्यालु 1 राखेको छु, psi of x equal to अनि psi of 1 equal to 1। Similarly psi of -1 निकाल्नुस् -1 नै आउँछ, psi of 0 निकाल्नुस् that is equivalent to AB आउँछ। Okay, target values। It is important that the target values, that is the desired value पनि भन्छ कुनै ठाउँमा, be chosen within the range of sigmoid activation function for the limiting value a and minus a we set। Okay, अब यहाँ हेर्नुस् है, यसमा चाहिँ के भनेको हो त भन्दाखेरि म एकछिनको लागि युनिट 1 मा हाम्रो एक्टिभेसन फंक्सनहरु देखाउँछु। त्यो भएर युनिट 1 खोलेको। ओके, हाम्रो एक्टिभेसन फंक्सन्सहरुमा सिगमोइड फंक्सन, यसमा a इक्वल टु 1 भयो भने चाहिँ हाम्रो लजिस्टिक फंक्सन हुन्छ भनेको छौं हामीले। अब यसमा चाहिँ a को डिफरेन्ट स्लोप को लागि हो यो फिगर चाहिँ, a को भ्यालु डिफरेन्ट हुँदाखेरि तीनटा कर्व कस्तो हुन्छ भनेर देखाइरा हो। अब यहाँ हेर्ने हो भने आउटपुट अफ सिगमोइड फंक्सन अलवेज रेन्जेस बिट्विन 0 एन्ड 1। 0 र 1 कै बीचमा छ आउटपुट। हाईएस्ट भ्यालु 1, लोएस्ट भ्यालु 0। टेन्जेन्ट फंक्सन, हाइपरबोलिक टेन्जेन्ट फंक्सन हामीले हेर्ने हो भने यो त सिगमोइड फंक्सन नै हो यो हैन, यो चाहिँ हाइपरबोलिक टेन्जेन्ट फंक्सन को कर्व हो। यसमा हेर्नुस् त आउटपुट अलवेज 1 देखि -1 को बीचमा हुन्छ। खासमा यहाँ a को भ्यालु 1 छ, b को भ्यालु 1 छ यो केसमा, यहाँ यो फंक्सनमा a र b दुईटैको भ्यालु 1 छ। अब भनेपछि हाम्रो आउटकम चाहिँ 1 र -1 को बीचमा छ, घुमिरहेको छ हो। अब के भनेको हो त भन्दाखेरि अघिकोले, it is important that target values or desired response be chosen within the range of the sigmoid activation function। sigmoid activation function को रेंज मा नै टार्गेट आउटकम हुनु पर्छ। जस्तो हाम्रो लिमिटिङ भ्यालु a र -a हो भने डिजायर्ड रिस्पोन्स चाहिँ a भन्दा अलि कमै हुनु पर्यो, a भन्दा बढी हुनु भएन, -a भन्दा अलिकति बढी नै हुनु पर्यो। जस्तो a को भ्यालु हामीले 1.5 राखेका छौं, एजुम गरौँ हाम्रो हाइपरबोलिक टेन्जेन्ट फंक्सनमा a को भ्यालु 1.7 थियो अघि भने हाम्रो डिजायर्ड रिस्पोन्स जुन हुन्छ त्यो चाहिँ 1.7 र देखि -1.7 कै बीचमा हुनु पर्छ। 1.7 भन्दा बढी हुनु भएन, अलि कमै हुनु पर्यो, माइनस एप्सिलन। -1.7 भन्दा थोरै पनि हुनु भएन, त्यो भन्दा अलिकति बढी नै हुनु पर्यो, प्लस एप्सिलन गरिरहेछ। त्यो डिजायर्ड रिस्पोन्स यही रेन्जमा हुनु पर्छ। त्यो भएको हुनाले नै खासमा हामीले नर्मलाइज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा हो के यो। अस्ति हामीले नर्मलाइज गरिरहेछौँ इनपुटलाई, त्यो भएर नर्मलाइज गर्ने हो खासमा, यही रिजनले गर्दाखेरि। टार्गेट भ्यालुज हाम्रो एक्टिभेसन फंक्सनकै रेन्जमा हुने हो भने अब हाम्रो चाहिँ कन्भर्जेन्स पनि फास्ट हुन्छ एल्गोरिदमको। त्यो भएको हुनाले त्यो कुरामा पनि हामीले नर्मलाइज गरेर ध्यान दिनुपर्छ। जस्तो फर एक्जाम्पल अब हामीले लजिस्टिक फंक्सन युज गरिरहेछौँ भने नर्मलाइज गर्दाखेरि 0 र 1 को बीचमा भ्यालु आउने गरेर नर्मलाइज गर्नु पर्यो, किनभने हाम्रो सिगमोइड फंक्सनको लागि
आउटपुट चाहिँ 0 र 1 को बीचमा हुन्छ भने सेगमेन्ट फंक्सन हामीले युज गरिरहेका छौं भने normalize, we have to normalize this the input along with output सहितको इनपुट हैन, अनि त्यो normalize गर्ने such that values will be in the range of 0 to 1. अब हामीले हाइपरबोलिक टेन्जेन्ट फंक्सन युज गरिरहेका छौं भने चाहिँ त्यति बेला चाहिँ -1 देखि +1 को बीचमा भ्यालु आउने गरेर नर्मलाइज गरे पनि हुन्छ। अब यसमा पनि अझ मैले जेनरलाइज हाइपरबोलिक टेन्जेन्ट युज गरिरहेको छु भनेपछि त a देखि -a को बीचमा भ्यालु आउने गरेर नर्मलाइज गर्दा हुन्छ। त्यो चाहिँ हामीले कुन एक्टिभेसन फंक्सन युज गरिरहेको छौं त्यही अनुसार चाहिँ हामीले डिजायर्ड रिस्पोन्स को रेन्ज पनि चुज गर्नुपर्छ। अब डिजायर्ड रिस्पोन्स नै त्यही रेन्जमा हुन सक्छ, ट्रेनिङ एक्जाम्पलमा नै त्यसरी नै हुनुपर्छ भन्न खोजे नि हैन। फेरि ट्रेनिङ एक्जाम्पलमा त हाम्रो डिजायर्ड रिस्पोन्स लार्ज पनि हुन सक्छ, 10, 20, 1000 -1000 जति पनि हुन सक्छ। ट्रेनिङ एक्जाम्पलमा गिवन जुन छ त्यो गिवन भए पनि वी हैव टु नर्मलाइज गरेर हामीले डिजायर्ड रिस्पोन्सलाई चाहिँ एक्टिभेसन फंक्सनको रेन्ज जुन छ त्यो रेन्जमा ल्याउनु पर्ने हुन्छ। दिस मेक्स आवर ब्याक प्रोपागेसन एल्गोरिदम फास्ट। ओके, अब चाहिँ त्यो टार्गेट भित्र हुनुपर्छ त भन्यौ, अनि त्यो टार्गेट एक्टिभेसन फंक्सन को रेन्ज भित्र हुनुपर्छ भन्यौ, त्यसको लागि नर्मलाइज गर्नुपर्छ पनि भन्यौ। अब नर्मलाइज कसरी गर्ने भन्ने कुरा हुन त अलिकति हामीले नर्मलाइजेसनको कुरा पहिला पनि एक ठाउँमा एउटा एक्जाम्पलमा गरिसकेका छौं हैन। अब यसमा चाहिँ नर्मलाइज गर्ने कुरा चाहिँ इनपुट नर्मलाइज हामीले गर्नै पर्छ। नर्मलाइज कुरा चाहिँ यहाँ नर्मलाइज गर्नै पर्छ। नर्मलाइज गर्दाखेरि फास्ट पनि हुन्छ। फेरि each input variable should be processed so that its mean value is close to 0. Normally हामीले युनिफर्म डिस्ट्रिब्युसन अनि बनाउनु हुने गरेर नर्मलाइज गर्नुपर्छ क्या। युनिफर्म डिस्ट्रिब्युसन भन्नु भनेको त्यो मीन भ्यालु चाहिँ नियरली 0 हुने गरेर हामीले नर्मलाइज गर्ने हो इनपुटहरुलाई। The goal of normalization is to change the values of numeric columns in a data set to use common scale without distorting differences in the ranges of values. खासमा हाम्रो मेन पर्पस चाहिँ कमन स्केल युज गर्ने हो क्या। जस्तो अब हाम्रो एउटा कोलम चाहिँ मा भ्यालु 1 देखि 10 को बीचमा छ, अर्को कोलममा भ्यालु 100 देखि 1000 को बीचमा छ, अर्को कोलममा भ्यालु फेरि 0 देखि 1 को बीचमा छ। तीनटै कोलम हुन्, तीनटै इनपुट हुन् हाम्रो लागि। अब बट रेन्ज अफ भ्यालुज हेर्ने हो भने तीनटै कोलमको लागि हाम्रो डिफरेन्ट भ्यालु छ, रेन्ज अफ भ्यालु नै डिफरेन्ट छ हो। त्यसको लागि त्यो तीनटै कोलमको लागि कमन स्केल युज गर्ने चाहिँ हाम्रो नर्मलाइजेसनको मेन टार्गेट हो। फेरि नर्मलाइजेसन गर्दाखेरि चाहिँ जस्तो डिफरेन्स चाहिँ फेरि रहिरहेको छ, सिमिलर नै रहिरहेको छ। जस्तो भनौँ न पहिला चाहिँ 100 देखि अनि 1000 को बीचमा थियो भने अब मैले नर्मलाइज 0 देखि 1 को बीचमा नर्मलाइज गर्ने हो भने त्यसलाई 100 चाहिँ 0 भएर जान्छ, 1000 चाहिँ 1 भएर जान्छ क्या। अनि हाम्रो भ्यालुहरु चाहिँ 10 देखि 100 को बीचमा छ, मैले नर्मलाइज गरे भने 10 चाहिँ 0 भएर जान्छ अनि 100 चाहिँ 1 भएर जान्छ, अनि इन बिट्विनको भ्यालुहरु त्यो बीचमा हुन्छ। भनेपछि कमन स्केल पनि हुन्छ एउटा। जस्तो अब दुईटै कमन स्केल 0 देखि 1 मा आयो सबै कोलमहरु। अर्को चाहिँ डिफरेन्सेस इन द रेन्जेस अफ भ्यालु, त्यहाँ भ्यालुको डिफरेन्सेस जुन छ त्यहाँ त्यो चाहिँ फेरि रहिरहेको छ एज इट इज, भ्यालु मात्रै सानो भएको हो। जस्तो पहिला चाहिँ पहिलाको जस्तो 0 देखि 1000 सम्म छ भने मैले त्यसलाई चाहिँ नर्मलाइज गर्दाखेरि चाहिँ 0 चाहिँ 0 नै हुन्छ, 1000 चाहिँ 1 हुन्छ, 500 चाहिँ 0.5 हुन्छ। भनेपछि त्यो रेन्ज त
1001 भयो, 0 चाहिँ 0 नै रह्यो, अनि 500 चाहिँ 0.5 भयो भनेपछि सिमेन्टिकल्ली त केही डिफरेन्स छैन नि त, भ्यालु त उस्तै हो, तर पनि स्केल मात्रै सानो स्केलमा हो, त्यति मात्रै हो। It is required only when the features have different ranges. अब हाम्रो सबै फिचर्सहरु एउटै रेन्जमा छ भनेपछि फेरि नर्मलाइज नगरे पनि हुन्छ, बट डिफरेन्ट रेन्जमा छन् भने चाहिँ नर्मलाइज गर्नु राम्रो हुन्छ। For example, consider a data set containing two features x1 and x2, where x1 ranges from 0 to 100 while x2 ranges from 10,000 to 200,000. While making prediction, the attribute x2 will intrinsically influence the result more due to its larger value. अब मैले यसलाई ट्रेनिङ गराउने हो भने x1 र x2 हाम्रो इनपुट हो, x1 को भ्यालु चाहिँ 0 देखि 100 को बीचमा छ, x2 को भ्यालु चाहिँ 10,000 देखि 200,000 को बीचमा छ। अब यो त्यो दुईटा x1 र x2 लिएर मैले ट्रेनिङ गराउन थाल्ने हो भने डेफिनेटली हाम्रो लर्निङलाई चाहिँ x2 ले बढी इन्फ्लुएन्स गर्छ, किनभने उसको भ्यालु नै लार्ज छ। बट x2 ले बढी इन्फ्लुएन्स गर्नुपर्छ भन्ने कुनै रिजन छैन नि, भ्यालु लार्ज भएकै हिसाबले इन्फ्लुएन्स गर्ने हैन नि त उले। मेबी समटाइम x2 भन्दा x1 बढी इम्पोर्टेन्ट छ, अर्थात् दुईटै इक्वली इम्पोर्टेन्ट हुन सक्छ x1 र x2, देयरफोर कुनै एउटाले बढी इन्फ्लुएन्स गर्नु लर्निङमा भनेको राम्रो कुरा हैन, हैन। But that doesn't necessarily mean that it is more important as a predictor. अब x2 चाहिँ बेटर प्रेडिक्टर हो भन्ने छ मिनिङ हैन यसको, भ्यालु लार्ज हुनुको मिनिङ झन् x1 भन्दा झन् नराम्रो ब्याड प्रेडिक्टर पनि हुन सक्छ x2। त्यो भएको हुनाले नर्मलाइजेसन गर्ने, किनभने नत्र जुन भ्यालु ठुलो छ त्यसले नै बढी इन्फ्लुएन्स गर्न थाल्छ। Input features are of different scale, leads to elongated loss function, but normalized input features leads to more symmetric loss function. अब हाम्रो लाइक यस्तोमा नर्मलाइज नगर्ने हो भने हाम्रो अलिकति इलोंगेटेड भएर चाहिँ गर्दाखेरि कन्भर्जेन्स अलिकति फास्ट स्लो हुन्छ। कन्भर्जेन्स चाहिँ अलिकति स्लो हुन्छ, नर्मलाइज बिट्सहरु लिन थाल्छ अनि सिमेट्री भएर जान्छ र त्यो केसमा चाहिँ यो हाम्रो मिनिमा पोइन्ट देखाइराको के, यो एरर को मिनिमा पोइन्ट देखाइराको अनि फास्ट कन्भर्जेन्स हुन्छ। यो केस यस्तो केसमा चाहिँ नर्मलाइज गर्ने हो भने thus with normalized features gradient descent converges much faster. हाम्रो ब्याक प्रोपगेसन ले युज गर्ने ग्रेडियन्ट डिसेन्ट नै हो भनेपछि ब्याक प्रोपगेसन एल्गोरिथम पनि फास्ट कन्भर्ज हुन्छ नर्मलाइज गर्ने हो। ways of there are different ways of normalization, एउटा त हामीले युज पनि गरेका छौं min max normalization और min max scaling भन्ने टर्म पनि युज हुन्छ कुनै ठाउँमा, अनि अर्को चाहिँ mean normalization mean scaling अर्थात् स्ट्यान्डर्ड नर्मलाइजेसन और स्ट्यान्डर्ड स्केलिङ पनि भन्छ। अब यसको फर्मुला चाहिँ सबैको यो यहाँ दिएको छ x इक्वल टु x माइनस min x डिवाइडेड बाइ max x माइनस min x। यसको लागि चाहिँ mean नर्मलाइजेसनमा x माइनस min अनि डिवाइडेड बाइ max x अरु माथि जस्तै छ तर यहाँनेर मिनिमम नभएर mean माइनसमा mean छ। अनि हाम्रो चाहिँ अनि स्ट्यान्डर्ड स्केलिङमा चाहिँ हाम्रो mean 0, यसमा चाहिँ mean 0 हुँदैन है म्याथकोमा, min max नर्मलाइजेसनमा चाहिँ मिनिमम र म्याक्सिमम त्यो रेन्ज हुन्छ, त्यो रेन्ज भित्र चाहिँ हाम्रो 0 र 1 भित्र चाहिँ भ्यालुहरु आउँछ हैन। अनि तर mean 0 हुन्छ भन्ने हुँदैन,
यहाँ चाहिँ डेफिनेटली अब नर्मलाइज गरिसकेपछि मिन 0 हुन्छ। नर्मलाइज गरिसकेपछि यहाँ चाहिँ मिन 0 मिन अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 1 हुन्छ। स्ट्यान्डर्ड यो नर्मलाइजेसनमा आफ्टर नर्मलाइजेसन मिन चाहिँ 0 हुन्छ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ हाम्रो 1 हुन्छ। अब सिम्पली कहिलेकाहीँ यस्तो काम लाग्न पनि सक्छ अनि हामीले नर्मलाइज काम लाग्ने कहिलेकाहीँ हैन, रियलमा त काम लागै हुन्छ। एक्जाममा पनि कहिलेकाहीँ सिम्पली एउटा सानोतिनो कुराहरू सोध्दैन पनि सक्छ कहिलेकाहीँ हैन। रियल लाइफमा त एकदमै धेरै एभ्रीवेयर जहाँ पनि हामीले नर्मलाइज गर्नै पर्ने हुन्छ डेटालाई। नर्मलाइज फलोइङ डेटा युजिङ min max mean and standard normalization भन्छ। तीनटै तरिकाले नर्मलाइज गरेर देखा भनिरहेछ यो डेटालाई। अब हाम्रो यो डेटालाई तीनटै वेबाट नर्मलाइज, हाम्रो स्यालेरी पनि छ, एज पनि छ। अब रेन्ज डेफिनेटली दुईटाको स्केल डिफरेन्ट छ हैन, अनि त्यो भएको हुनाले यसलाई हामीले नर्मलाइज गर्नुपर्ने छ तीनटै वेबाट। नर्मलाइज गरेर त यहाँ राखिदिएको छ मैले भ्यालु हैन। अब नर्मलाइज गर्दाखेरि यहाँ टेबलमा राख्ने मात्रै हैन, यसो क्याल्कुलेट गरेर पनि देखाउने बाइ द वे सोध्यो भने चाहिँ। जस्तो अब हाम्रो चाहिँ क्याल्कुलेट गर्नको लागि अब यहाँ हाम्रो स्यालेरी भन्ने कोलम छ एउटा, अर्को चाहिँ एज छ अनि स्यालेरीमा चाहिँ हाम्रो 45,000, 32, 58, 37. र 37,000 अनि हाम्रो एजमा चाहिँ 42, 26, 48 र 32, 42, 26, 48 र 32। ओके, यो चाहिँ हाम्रो डेटा छ। अब यसलाई चाहिँ हामीले नर्मलाइज गर्नुपर्ने छ है। अब नर्मलाइज डेटामा यता राख्छु कस्तो होला भनेर। अब मिन म्याक्स नर्मलाइजेसन अब यहाँ चाहिँ गरेर देखाइदिने है, क्याल्कुलेट ठ्याक्कै गरेर देखाउने फेरि। अनि मैले चाहिँ एउटाको यहाँनिर गरेर देखाउँछु। जस्तो इक्वल टु हामीले के गर्ने हो, न्यू एक्स क्याल्कुलेट गर्ने तरिका भनेको चाहिँ हाम्रो के हो भनेपछि यसमा चाहिँ जस्तो यसमा चाहिँ मैले normalize 45,000 नर्मलाइज गर्दाखेरि नर्मलाइज्ड 45,000 इक्वल टु कति होला त भन्दाखेरि हाम्रो अब त्यो मिन म्याक्स स्केलिङको अनुसार है, हाम्रो मिन म्याक्स स्केलर हामीले युज गर्ने हो भनेपछि यो भनेको 45,000 माइनस मिनिमम भ्यालु कति छ 32,000 डिवाइडेड बाइ म्याक्स भ्यालु कति छ 58,000 माइनस अनि मिनिमम भ्यालु 32,000। यही हो, यो भ्यालु जति आउँछ त्यति चाहिँ हाम्रो 45,000 को नर्मलाइज्ड भ्यालु। त्यही हिसाबले मैले यहाँ फर्मुला लगाउँदै छु। अनि यो भनेको अनि 45,000 माइनस अब मिनिमम भ्यालु 32,000 छ अनि डिवाइडेड बाइ maximum value 58,000 minus 32,000।
गर्दाखेरि यो भ्यालु 0.5 आयो। यसलाई पनि मैले सबै यो गर्दै अनि भनेपछि यस्तो आउँछ। यहाँ चाहिँ एजमा पनि त्यही तरिकाले नै हो हैन। नर्मलाइज्ड भ्यालु भनेको चाहिँ अनि दिस भ्यालु माइनस मिनिमम भ्यालु 32 अनि डिवाइडेड बाइ अनि म्याक्सिमम भ्यालु 48 मिनिमम भ्यालु 26 हो। मिनिमम 26 48 minus 26 यो नर्मलाइज हुँदा चाहिँ यति हो। ओके ओके नर्मलाइज्ड भ्यालु चाहिँ यो यिनीहरु हो। ओके यसरी नै नर्मलाइज हाम्रो बट सोधिहाल्यो भने चाहिँ अनि क्याल्कुलेट बाइ ट्याक्क फेरि मानौ भोलि उसरी त क्याल्कुलेट नगरिकन उपाय नै भएन इक्जामै भइहाल्यो भने त तिमीहरूको पहिला जस्तो इक्जाम हुने हो भने त क्याल्कुलेट गर्नै पर्यो। बाइ द वे मैले किन भनिरह हो भने अब यहाँ हाम्रो सपोज अब भोलि ओपन बुक टेस्ट घरमै बसेर हुने कन्डिसन आउन थाल्यो भने चाहिँ गर्न त सक्छौ क्याल्कुलेट हैन। अनि यो तिमीहरूले त त्यस्तो हो भने त घरमा एक्सेल खोलेर क्याल्कुलेट गर्न सक्छौ नि, झट्टै आउँछ एकैचोटि, सजिलो हुन्छ हैन। अनि तर त्यस्तो भयो भनेपछि प्रोसेस क्लियर नदेखिएला भनेर क्याल्कुलेट गर्न सक्छौ नो प्रब्लम एक्सेलमा, तर क्याल्कुलेट गरेको सबै प्रोसेस चाहिँ देखाइदिने। टेक होम एक्जाम भोलि होम अनि के अरे ओपन बुक टेस्ट घरमै बसेर भए पनि अनि त्यसरी चाहिँ गर्दैन, फेरि ठ्याक्कै मैले राखे जस्तो अनि केबल मात्रै राखिदिने, अरू केही पनि नदेखाउने चाहिँ नगर्नु। अब यहाँनिर हेर्ने हो भने मिनिमम भ्यालु जुन हुन्छ त्यो 0 मा गइरहेछ, म्याक्सिमम भ्यालु 1 मा जान्छ अनि इन बिट्विनको भ्यालुहरु अनि हाम्रो 0 र 1 को बीचमा हुन्छ। एजमा पनि त्यही हो, 26 चाहिँ 0 मा गयो, 48 चाहिँ 1 मा गयो, अरु बीचको चाहिँ यताउता जान्छ। त्यसैले रेन्ज चाहिँ डिस्टोर्ट हुँदैन कहिले पनि, स्केल मात्रै डिफरेन्ट हुने हो। हामीले अरु पनि क्याल्कुलेट गर्न सकिन्छ अनि हाम्रो यसमा मिन नर्मलाइजेसन र मिन निकाल्ने अनि यसमा चाहिँ मिन नर्मलाइजेसनको केसमा चाहिँ नेगेटिभ पनि आउँछ है भ्यालुहरु। यसमा चाहिँ अब हाम्रो मिन निकाल्ने दुईटैको अनि यसको चाहिँ मिन भनेको एभरेज भ्यालु हैन, एभरेज निकाल्नु पर्यो, यति भयो। यसको चाहिँ एभरेज 37 भयो, यो चाहिँ हाम्रो मिन भ्यालुहरु हो। अब यहाँनिर फर्मुला मिन नर्मलाइजेसन गर्ने हो भने यहाँनिर चाहिँ मिन भ्यालु हो, त्यति मात्र त्यहाँनिर हैन, यहाँनिर हैन, माथि होला नि सर, माथि यता मिन भ्यालु, यहाँनिर चाहिँ 43,000 आउने हो। यहाँ पनि यहाँनिर मिन भ्यालु आउने हो, अरु एज इट इज। ओके हाम्रो त्यही डेटा चाहिँ मैले यहाँ पनि राखेको छु। स्ट्यान्डर्ड नर्मलाइजेसनमा चाहिँ हामीले मिन चाहिँ चाहियो नै, त्यो बाहेक हाम्रो अनि स्ट्यान्डर्ड डेभिएसन पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अनि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्ने फर्मुला चाहिँ त्यहाँ छ। अब यसमा चाहिँ पहिला स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ अनि मात्रै हामीले काम गर्न सक्छौं। जस्तो स्ट्यान्डर्ड डेभिएसन जस्तो एजको लागि चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ स्यालेरी जस्तो अब हाम्रो यहाँ यसमा चाहिँ के गर्ने हो त भन्दाखेरि x माइनस म्यू को स्क्वायर्ड निकाल्ने पहिला
जस्तो यहाँ चाहिँ इक्वल टु यो x है पावर फंक्सन लगाउँदैछु मैले पावर x माइनस म्यू भनेको मीन भनेको कति छ हाम्रो 43,000 को स्क्वायर पावर फंक्सन छ हाम्रो एक्सेल मा स्क्वायर गर्छ x माइनस म्यू को स्क्वायर निकालिरहेछ यसको लागि सिमिलरली सबै लागि एजमा पनि त्यही नै हो मैले x माइनस पावर फंक्सन लगाइरहेको छु अनि हाम्रो x माइनस अनि म्यू भनेपछि x यही भइहाल्यो माइनस यसको मीन चाहिँ 37 छ यसको स्क्वायरहरु निकाले x माइनस म्यू को स्क्वायर निकालिरा हो मैले टर्म यो जुन भित्रको टर्म छ x माइनस म्यू को स्क्वायर यो निस्किरा छ अनि तिनीहरु सबैको सम गर्ने यहाँनेर समेसन को साइन लेख्न छुटेछ है फर्मुलामा समेसन भित्र हो यो सबै कुरा यो तिनीहरु सबैको सम निकाल्नु पर्छ अब यो सम निकाल्ने अनि त्यसको स्क्वायर डिवाइड बाइ n गर्ने अनि स्क्वायर रुट गर्ने सो त्यो समेसन भित्र त्यो होला नि हैन र समेसन भित्र त्यो भनेको एकचोटी उता जानु न स्लाइडमा फर्मुला नै रङ गरेछ मैले त्यो समेसन चाहिँ स्क्वायर रुट त्यो समेसन x माइनस म्यू हो ए हैन यहाँनेर बगाउने कस्तो भित्र समेसन हैन अनि भनेपछि ओके अब यो फर्मुला अब यही फर्मुला चाहिँ मैले समेसन निकाल्नु पर्यो इक्वल टु अनि सम निकालेपछि अनि डिवाइड बाइ n गर्नु पर्यो फेरि स्क्वायर रुट पनि निकाल्नु पर्यो सम निकाल्ने डिवाइड बाइ 4 गर्ने अनि त्यसपछि त्यसको स्क्वायर रुट पनि निकाल्ने हो हाम्रो स्ट्यान्डर्ड डेभिएसन चाहिँ यो हो सिमिलरली त्यही फर्मुला हाम्रो यहाँ पनि लगाइदिने यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ यति हो यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो यसको लागि र अनि हाम्रो स्यालेरी र एजको लागि स्ट्यान्डर्ड डेभिएसन चाहिँ यति हो अब यहाँनेर हेर्नुस् है मैले चाहिँ
खासमा यो किन क्याल्कुलेट गरेको त भन्दाखेरि अब एकछिनको लागि मैले यहाँनिर तल यहाँ फेरि स्ट्यान्डर्ड डेभिएसन भन्ने फर्मुला छ हाम्रो उसमा के अरे एक्सेलमा त्यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाले कुनै बेला युज गर्देला र भनेर यिनीहरूको स्ट्यान्डर्ड डेभिएसन निकाल भन्ने हो भने यहाँ डिफरेन्ट आयो हेर्नुस् त भनेपछि मैले खासमा त्यही भएर फर्मुला युज नगर्नु है भन्न खोजे एक्सेलको यसमा चाहिँ एक्सेलको फर्मुला युज गर्ने हो भने एसटीडी डीबी पी भन्ने छ क्या त्यो युज गर्नु बाइ द वे भोलि एक्सेलमा चाहिँ कसैले मसँग फर्मुला छ म युज गरिहाल्छु भन्ने हो भने फेरि रङ रिजल्ट आउन थाल्छ त्यसैले बी केयरफुल भन्न खोजे मात्रै हो त्यो भएर मैले खासमा क्याल्कुलेट गरेको त्यही भएर हो मैले डाइरेक्टली फर्मुला एसटीडी डीबी भन्ने फर्मुला लगायो भने त्यसले चाहिँ डिफरेन्ट दिन्छ हामीलाई भ्यालु एसटीडी स्ट्यान्डर्ड डेभिएसन पी भन्ने छ क्या खासमा पपुलेसन भन्न मिन भन्ने लिन्छ यसले अनि त्यो भएको हुनाले त्यो फर्मुला लगायौँ भने मात्रै यसले करेक्ट रिजल्ट दिन्छ हामीलाई त्यो भएको हुनाले त्यो फर्मुला लगाउने हाम्रो एजमा पनि त्यही नै हो एसटीडी डीबी पी लगायो भने करेक्ट दिन्छ एसटीडी डीबी मात्रै लगायो भने रङ दिन्छ त्यो भएको हुनाले भोलि फेरि एक्सेल छ मसँग म क्याल्कुलेट गरिहाल्छु भनेर फास्ट त्यसरी क्याल्कुलेट नगर्ने अब त्यही अनुसारले चाहिँ मैले अब यसलाई चाहिँ उ गर्ने हो भने अब हाम्रो एक्स माइनस म्यू डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन हुन्छ यहाँनिर डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन हुँदाखेरि चाहिँ 93,823.44 ले डिभाइड गर्नु पर्यो यति आयो यहाँ पनि त्यही नै हो माथिको टर्म सेम नै हो तलको टर्ममा चाहिँ हाम्रो 8.54 अब यसमा चाहिँ हामीले निकाल्ने हो भने यसको म्यू ओके यहाँ चाहिँ नर्मलाइज भइसकेको भ्यालुको मिन 0 हुन्छ स्ट्यान्डर्ड डेभिएसन 1 हुन्छ वेट इनिशियलाइजेसन नंबर 6 point good size for initial values of synaptic weights and threshold of network can be tremendous help in successful network design अब हामीले म्यानुअली कपीमा गर्दाखेरि त आफैले अनि क्याल्कुलेसन गर्दाखेरि त वेट 0 राख्ने गरेका छौं हैन नर्मली इनिशियल वेट 0 राख्ने गरे हुन्छौं हैन बट वेट इनिशियलाइजेसन को पनि हाम्रो परफर्मेन्समा ग्रेट इम्प्याक्ट हुन्छ इनिशियल भ्यालु कति राख्ने भन्ने कुराको त्यो भएको हुनाले प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ हामीले जे पाए त्यही इनिशियल भ्यालु राख्नु हुँदैन हैन अनि अलिकति त्यहाँ सर्टेन हिन्ट्सहरु छन् वेटको इनिशियल भ्यालुहरु कति राख्ने भन्ने त्यो कुराहरु हामीले युज गर्नुपर्ने हुन्छ if weights are initialized with very high values
द एक्टिभेसन फिल्ड वेटेड सम अफ इनपुट त्यो भनेको एक्टिभेसन फिल्ड भनेको वेटेड सम अफ इनपुट मैले जो के भन्छ फेरि पनि ब्र्याकेटमा राखेको छ बिकम्स सिग्निफिकेन्टली हायर डेफिनेटली वेट लार्ज हुने हो भने WIXI समेसन WIXI चाहिँ हाम्रो के हुन्छ लार्ज हुन्छ weighted sum of input large ones and becomes significantly higher, and if activation function like sigmoid is applied the function maps its value near to 1 हामीले अब त्यो फंक्शन मा मैले टेन्जेन्ट फंक्शन मा इनपुट को भ्यालु लार्ज हुने हो भने आउटपुट इज नियरली 1 यसमा पनि त्यही हो large for the large input output is nearly 1 if the near to 1 where the slope of gradient changes slowly and learning takes a lot of time अब यहाँ हेर्नुस् त यहाँ त slowly मात्रै हैन कि अनि हाम्रो भेरी स्लो भएर भइदिन्छ यहाँ हेर्नुस् त यहाँ चाहिँ अब यो फ्ल्याट एरिया एकदमै हाम्रो यहाँ चाहिँ स्लोप एकदमै थोरै हुन्छ कति धेरै स्लोप एकदमै थोरै स्लोप छ अनि लर्निङ नै स्लो हुन थाल्छ त्यो केसमा एकदमै स्लो लर्निङ भएर जान्छ त्यो भएको हुनाले वेट को भ्यालु इनिशियलाइज गर्दाखेरि चाहिँ लार्ज भ्यालु राख्नु राम्रो कुरा हैन दिस प्रब्लम इज अफन रिफर्ड एज भ्यानिसिङ ग्रेडियन्ट प्रब्लम भ्यानिसिङ ग्रेडियन्ट प्रब्लम भन्छौं के यसलाई हामीले किन भनेपछि ग्रेडियन्ट नै अलमोस्ट नियर टु 0 हुन थाल्छ हाम्रो ब्याक प्रोपागेसन एल्गोरिदमले लर्न गर्ने भनेको ग्रेडियन्टबाट हो उले एरर को ग्रेडियन्ट निकाल्छ र ग्रेडियन्ट को अपोजिट डाइरेक्सनमा जान्छ हाम्रो ठुलो ग्रेडियन्ट आयो भने ठुलो स्टेप लिने हो सानो ग्रेडियन्ट आउँदा सानो स्टेप लिने हो अब यहाँनिर हाम्रो ग्रेडियन्ट नै अलमोस्ट 0 आउन थाल्यो भने एकदमै सानो स्टेपहरु लिन थाल्छ और 0 नै भइदियो भने त नो अलमोस्ट नो लर्निङ नै भइहाल्यो त्यसैले ग्रेडियन्ट को भ्यालु एकदमै सानो भएर गयो भने लर्निङ एकदमै स्लो हुन्छ दैट प्रब्लम इज भ्यानिसिङ ग्रेडियन्ट ग्रेडियन्ट एकदमै सानो भएर त्यो प्रब्लम आयो if weights are initialized with low values activation field gets mapped near to 0 हाम्रो एक्टिभेसन फिल्ड को भ्यालु near to 0 हुन थाल्छ WIXI weighted sum of input चाहिँ हामीले वेट को भ्यालु एकदमै सानो राख्यौं भने अब सानो पोजिटिभ राख्यौं भने है फेरि वेट को भ्यालु हरु स्मल बट पोजिटिभ राख्दाखेरि चाहिँ नियरली 0 हुने हो हाम्रो वेटेड सम अफ इनपुट चाहिँ फेरि नेगेटिभ राख्न थाल्ने हो भने त के हुन्छ वेट को भ्यालु स्मल राख्ने नाममा नेगेटिभ वेटहरु राख्न थाल्ने हो भनेपछि त हाम्रो वेटेड सम अफ इनपुट चाहिँ अनि के हुन थाल्छ भन्दाखेरि अनि नेगेटिभ भ्यालु आउन थाल्छ वेटेड सम अफ इनपुट चाहिँ नेगेटिभ भ्यालु आउन थाल्छ अनि नेगेटिभ भ्यालु आउँदाखेरि चाहिँ अनि लाइक -10 -20 भनौं न यस्तो टाइपको आउँछ फेरि अगेन अघिकै प्रब्लम आउन थाल्छ फेरि चाहिँ जस्तो यहाँ हेर्नुस् त नेगेटिभ साइड तिर वेटेड सम अफ इनपुट लार्ज नेगेटिभ नम्बर भइदिने हो भने अगेन के हुन्छ ग्रेडियन्ट सानो हुन्छ लार्ज नेगेटिभ नम्बर भइदियो भने पनि लार्ज नेगेटिभ नम्बर हुँदाखेरि पनि यहाँ ग्रेडियन्ट एकदमै सानो हुन्छ भ्यानिसिङ ग्रेडियन्ट प्रब्लमै आउँछ अगेन
बट हामीले पोजिटिभ वेटको भ्यालु पोजिटिभै राख्यौं, बट स्मल भ्यालुहरु राख्यौं भने वेटेड सम अफ इनपुट नियरली 0 हुन्छ, वेटेड सम अफ इनपुट चाहिँ नियरली 0 भयो. इन दिस केस back propagation algorithm operate on a very flat area around the origin of error surface. Origin मा काम गर्न थाल्छ. 0 weighted sum of input 0 भयो भने त्यो origin को वरिपरि मात्रै यसले काम गर्न थाल्छ. र नर्मली origin को वरिपरि error surface मा flat area हुन्छ र त्यो flat area मै घुमिराख्न सक्छ. त्यो भएको हुनाले यस्तो केसमा पनि फेरि कन्भर्ज हुन टाइम लाग्छ. For these reasons, the use of both large and small values for initializing the synaptic weights should be avoided. Large पनि हाल्ने हैन, small पनि हाल्ने पर्ने, हाल्दाखेरि मिस्टेक प्रब्लम भइराछ. Thus, better weight initialization method is to initialize the weight randomly such that weights have uniform distribution with zero mean and variance equal to reciprocal of the synaptic connections of neuron. भनेपछि हामीले weight initialization कसरी गर्ने बेटर हो त भन्दाखेरि randomly नै weight initialize गर्ने हो, तर randomly पनि फेरि जे पाए त्यही randomly हैन. randomly पनि हामीले इनिशियलाइज त गर्नु छ, तर random नम्बर यस्तो हुनु पर्यो कि जसको युनिफर्म डिस्ट्रिब्युसन हुनु पर्यो, मीन 0 हुने गरेर. भेरिएन्स चाहिँ त्यसको चाहिँ रेसिप्रोकल अफ द नम्बर अफ सिनेप्टिक कनेक्शंस अफ न्यूरोन. यस्तो जस्तो हाम्रो दिस इज यो भनेको चाहिँ हाम्रो सिग्मा डब्ल्यू इक्वल टु भेरिएन्स अर्थात स्ट्यान्डर्ड डेभिएसन जे भनौं, अनि m को पावर माइनस हाफ अफ 2. यो m भनेको चाहिँ नम्बर अफ कनेक्शंस हो. यो भनेको अब 1/m, यसको 1/m को पावर 1/2 भयो, त्यो भने स्क्वायर रुट अफ 1/m. यो भनेको चाहिँ हाम्रो m भनेको नम्बर अफ लिंक्स हो. भनेपछि भेरिएन्स और भेरिएन्स चाहिँ रेसिप्रोकल अफ नम्बर अफ कनेक्शंस हुने गरेर हामीले वेट इनिशियलाइजेसन गर्नुपर्ने हुन्छ. दैट इज द बेस्ट मेथड अफ वेट इनिशियलाइजेसन. अब खासमा यो चाहिँ 1/m भन्ने एक्ज्याक्ट चाहिँ हैन, रेसिप्रोकल टु m हुनुपर्छ भन्ने कुरा चाहिँ मेन यसको थीम हो हैन. अब यसमा चाहिँ यो 1 को ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा डिफरेन्ट मेथड्सहरुमा यो k/m लेख्ने गर्छ के अझ. कुनै ठाउँमा 1 कुनै ठाउँमा 2 डिफरेन्ट स्ट्र्याटेजीहरु छन्. जस हाम्रो चाहिँ वेट इनिशियलाइजेसन मेथड. अब हाम्रो भोलि प्र्याक्टिकली काम गर्नु पर्दाखेरि इनिशियलाइजेसन गर्ने मेथड्सहरु त्यहाँ छ के. 0 इनिशियलाइजेसन हैन, 1 इनिशियलाइजेसन अनि गर्न पाइन्छ. हामीले मेथड कल गर्दिने हो भने पाइथनमा अनि 0 इनिशियलाइजेसन गर्दिन्छ त्यसले सबै, अर्थात 1 इनिशियलाइजेसन गर्दिन्छ, अर्थात 0.5 इनिशियलाइज गर्दिन्छ. तर त्यस्तो मेथड युज नगरेर हामीले यस्तो युनिफर्म डिस्ट्रिब्युसन को मेथडहरु युज गरेर इनिशियलाइज गर्नु राम्रो हुन्छ. त्यो भएको हुनाले प्र्याक्टिकली गर्दाखेरि जहिले पनि इनिशियलाइजेसन हाम्रो युनिफर्म डिस्ट्रिब्युसन हुने गरेर हामीले इनिशियलाइजेसन गर्नु. अल जिरोज इनिशियलाइजेसन गर्यो भने त्यति राम्रो हैन. ओके, लर्निङ रेट 7th पोइन्ट. लर्निङ रेट को भ्यालु 0 देखि 1 को बीचमा हामीले हुनुपर्छ भनेको हैन. त्यो पहिला देखि भनिरहेको छौं हामीले. बट लर्निङ रेट को भ्यालु लार्ज हुनु राम्रो हैन है. इट मस्ट बी सफिसिएन्टली स्मल. स्मलै हुनुपर्छ हाम्रो. जस्तो हामीले कपीमा गर्दाखेरि लर्निङ रेट को भ्यालु 1 राख्ने भनेको त्यो क्याल्कुलेसन गर्न इजी हुन्छ भनेर हो. रियल प्रब्लमहरु सल्भ गर्दाखेरि त्यति ठूलो लर्निङ रेट राख्ने हुँदैन हामी. 0.001 यस्तो टाइपको हुन्छ, 0.0001 यति हुन्छ लर्निङ रेट, त्यस्तो हुन्छ. त्यो भएको हुनाले लर्निङ रेट को भ्यालु स्मल नै हुनुपर्छ.
लार्ज भ्यालु भयो भने डिफिकल्टी हुन सक्छ हाम्रो कन्भर्जेन्समा, किनभने लार्ज लर्निङ रेट भयो भने लार्ज स्टेपहरू लिन थाल्छ, लार्ज स्टेपहरू लियो भने अनि कन्भर्ज हुन नै गाह्रो हुन्छ क्या। जस्तो यस्तो टाइपको सिचुएसन, लार्ज स्टेपहरू यो मिनिमा यहाँनिर छ, यत्तिकै घुमिरहेछ, लार्ज स्टेपहरू लिएर यताउता यही वरिपरि चाहिँ घुमिरहेछ, तर ठ्याक्कै मिनिमामा चाहिँ पुगिरहेको छैन भने जस्तो क्या। Okay, the last layers usually have larger local gradients than the layers at the front end of the network. Hence, the learning rate parameter should be assigned a smaller value in the last layers than in the front layer. त्यो strategy पनि हामीले use गर्ने हो, गर्दा राम्रो हुन्छ। कस्तो भनेपछि इनिशियल फ्रन्टको लेयरहरुमा चाहिँ लर्निङ रेट अलिकति ठुलो राख्ने, अनि पछाडीको लेयरहरुमा जति जति हामी पछाडी हिडन लेयरहरु छन् भने अनि पछाडीतिरको लेयरहरुमा चाहिँ लास्टतिरको लेयरहरुमा चाहिँ फेरि लर्निङ रेटको भ्यालु सानो राख्ने। नर्मल्ली यो किन हो भनेपछि पछाडीतिर ग्रेडियन्टको भ्यालु लार्ज हुन्छ, जति हामी पछाडी गयो ग्रेडियन्टको भ्यालु लार्ज हुँदै जान्छ हैन। अनि ग्रेडियन्टको भ्यालु लार्ज भयो भनेपछि लर्निङ रेट पनि लार्ज हुने हो भने ठुलो स्टेप लिन थाल्छ के फेरि। त्यो भएको हुनाले ग्रेडियन्टको भ्यालु पछाडीतिर लार्ज हुने भएको हुनाले लर्निङ रेट सानो राख्दिने, अगाडितिर ग्रेडियन्ट आफैमा सानो छ। यहाँ यस्तो हो कि खासमा हाम्रो न्युरल नेटवर्कमा के हुन्छ भन्दाखेरि ग्रेडियन्ट भनेको ब्याकवर्ड डाइरेक्सनमा क्याल्कुलेट हुन्छ। हामीले त्यही भनेका छौं। एरर हामीले कसरी क्याल्कुलेट हुन्छ, फर्स्टमा आउटपुट लेयर, त्यसपछि फर्स्ट लास्ट हिडन लेयर हुँदा हुँदा फर्स्ट लेयरसम्म एरर क्याल्कुलेट गर्छौं हामीले। अब एरर भन्ने कुरा 0 भन्दा सानो हुन्छ नर्मल्ली, भनेपछि त्यो एरर चाहिँ मल्टिप्लाई हुँदै फर्स्ट लेयरमा पुग्ने, फर्स्ट हिडन लेयरमा पुग्ने बेलासम्म त त्यो एरर मल्टिप्लाई हुँदा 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 झन् सानो भइरा हुन्छ के। त्यसले गर्दाखेरि ग्रेडियन्ट पछाडीतिरको मा अलिकति फ्रन्टतिर ग्रेडियन्ट थोरै हुन्छ, ग्रेडियन्ट भ्यानिस पनि भइरा हुन्छ के बिस्तारै। अनि त्यसले गर्दाखेरि अनि पछाडीतिर चाहिँ ग्रेडियन्ट ठुलै हुन्छ। त्यसले गर्दाखेरि हामीले लर्निङ रेट राख्दाखेरि अगाडितिरको लेयरमा चाहिँ फ्रन्टतिरको लेयरमा चाहिँ अलिकति ठुलो लर्निङ रेट हैन, स्मल लर्निङ रेट, अनि फ्रन्टतिर चाहिँ लार्ज लर्निङ रेट, अनि ब्याकतिर चाहिँ अलिकति स्मल लर्निङ रेट राख्नु राम्रो हुन्छ। Neurons with many inputs should have a smaller learning rate parameter than neurons with few inputs. This So class will as to end in 10 maintain minutes. similar learning This time class for will all end in 10 neurons in minutes. the network. अब हाम्रो खासमा के हुन्छ भने एभ्री न्युरोनले इक्वली लर्न गर्नुपर्छ भन्ने हाम्रो हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ धेरै इनपुट भएको ठाउँमा चाहिँ हामीले लर्निङ प्यारामिटर चाहिँ लर्निङ रेट चाहिँ अलि सानो राख्दिने, फ्यु इनपुट भएको ठाउँमा चाहिँ अनि जहाँ चाहिँ थोरै इनपुट छ त्यहाँ चाहिँ अलिकति ठुलो लर्निङ रेट राख्दिने। किनभनेपछि धेरै इनपुट हुँदाखेरि त्यहाँलाई त्यो धेरै इनपुटबाट उसले लर्न गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि लर्निङ रेट सानो गरिदियो भने त्यहाँनिर लर्निङ स्लो हुन्छ। जुन न्युरोनमा चाहिँ हाम्रो लर्निङ इनपुटै थोरै छ त्यसमा अलिकति लार्ज लर्निङ रेट राखिदियो भने अघिको न्युरोन भन्दा अलिकति फास्ट लर्न गर्छ त्यो, र त्यो दुईटै न्युरोनले इक्वली लर्न गर्न थाल्छ बल्ल। त्यो भएको हुनाले त्यो स्ट्र्याटेजी युज गर्नु पनि बेटर हो। लर्निङ रेट निड्स टु बी रिड्युस्ड ओभर टाइम। अर्को स्ट्र्याटेजी हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो हाम्रो इपोक बाई इपोक हामीले काम गरिरहेको हुन्छ, ल ट्रेनिङ भइरहेको हुन्छ। इनिसियल इपोकहरुमा चाहिँ लार्ज लर्निङ रेट, अलिकति लार्ज भनेको लार्ज अलिकति कम्प्यारिजनमा लार्ज लर्निङ रेट राख्दिने, अनि इपोक्सहरु जति धेरै हुँदै जान्छन् त्यति लर्निङ रेटको भ्यालु डिक्रिज गर्दै जाने के। यहाँ हेर्नुस् त, किनभने अहिले त हाम्रो मिनिमा यति टाढा छ नि त, यहीँबाट किन सानो स्टेप लिने, यहाँबाट ठुलो स्टेप लिएर गयो हुन्छ यहाँबाट। तर जब हामी यहाँनिर नजिक इपोक्सहरु धेरै भइसक्यो भने
म यसको नजिक पुग्न थाल्छु मिनिमाको नजिक, त्यो बेला चाहिँ लर्निङ रेटको घटाइदिने हो भने अब यसले सानो स्टेप लिएर कन्भर्ज हुन्छ। यहाँको इफेक्ट हेर्नुहोस् त, मैले लर्निङ रेट इक्वल राखिराखेँ भने ठुल्ठुलै स्टेपहरू लिइरहेछ, कन्भर्ज हुन गाह्रो भइरहेछ। मैले यहाँ चाहिँ के गरेँ, यतातिरको यो लाइन हेर्ने हो भने सुरुमा ठुल्ठुलो स्टेप लिइरहेछ, लर्निङ रेट हाई छ, बिस्तार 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 बिस्तारै लर्निङ रेटको भ्यालु घट्दै गयो, एकदमै सानो स्टेपहरू लिन थाल्यो अनि कन्भर्ज भयो अल्टिमेटली मिनिमम। त्यो स्ट्राटेजी युज गर्नु पनि राम्रो हुन्छ हाम्रो लर्निङ रेटको लागि। यो प्र्याक्टिकल कुराहरू हुन्, एकदमै फाइदा गर्छ हामीलाई यिनीहरू। ओके, त्यही ग्राफको बारेमा भनिरहेछ, पछाडिको फिगरको बारेमा। एन्ड लास्ट पोइन्ट इज लर्निङ फ्रम हेन्ड्स। अब यसमा चाहिँ खासै केही पनि छैन, जस्तो अहिलेसम्म हामीले इनपुट आउटपुट इक्जाम्पल लिइरहेछौँ, त्यसबाट अननोन फङ्सन कस्तो होला त्यो इस्टिमेट गरिरहेछौँ। इनपुट टु आउटपुट म्यापिङ गर्ने फङ्सन चाहिँ हामीले प्रेडिक्ट गरिरहेछौँ। अब यसले चाहिँ के भन्छ भनेपछि इनपुट आउटपुट इक्जाम्पल बाहेक पनि त्यसको बारेमा हामीलाई केही कुरा थाहा छ, त्यो फङ्सनको बारेमा अलिकति प्री नलेजेसहरू छ भने त्यो कुरा राखिदियो भने फास्ट लर्निङ हुन्छ भन्ने। हामीसँग इफ वी हेभ इन्फर्मेसन, अब छैन भने त कहाँबाट राख्ने, इनपुट आउटपुट इक्जाम्पल बाहेक अरू केही पनि इन्फर्मेसन मसँग छैन भने चाहिँ, बट छ हामीसँग प्रायर इन्फर्मेसनहरू केही न केही त्यसको नलेज हामीसँग छ भने त्यो नलेजलाई चाहिँ हामीले राखिदिने हो भने डेफिनेटली फास्ट लर्न गर्छ। These are the different heuristics for back propagation algorithm. If we use these heuristics, then algorithm will perform better and converge faster. Okay, ल आजलाई चाहिँ यतिकै भयो हाम्रो।